बाई द वे गाइस अब म अस्ति त ठुलो लोगे अब यो चाहिँ लानै पर्ने छ मोमोको किमा लगिसकेको छु तर यो लानु पर्ने छ बस सर्दी खाँसी और जुकाम हाँ भाइ हाँ सर्दी खाँसी और जुकाम हाँ भाइ हाँ त यसको लागि दबाई ल्याउनु म जाँदैछु यस मेरो 2 घण्टा सुरु भयो अब टाइम सुरु भयो 5 to 7 2 घण्टा सुरु भयो गाइस यस सर्दी खाँसी र जुकामको दबाई चाहिँ के हो तपाईँलाई म देखाउन गइरहेको छु यस यो चाहिँ पाउँछ कहाँ एउटा जग्गामा सो गाइस मेरो 400 ब्लग्स इन युट्युबमा तपाईँलाई स्वागत छ यो सर्दी खाँसी र जुकामको दबाई खोज्न गइरहेको छु वेलकम ब्याक टु द च्यानल दिस इज गबर 43 र गाइस आफ्नो शरीरको ख्याल आफै राख्नुहोस् होला यहाँ कसैले आफ्नो परदेशमा कसैले ख्याल राख्दैन म जस्तो मान्छे बिमार भइसकेको छु हल्का खोकी घाँटी खिचखिच यस अब हाम्रो सफर सुरु भयो ल आजको 2 घण्टाको सफर सो लेट्स गो गाइस म ल्यान्डिङ भइसकेको छु मैले लानुपर्ने चाहिँ अहिले खाँसीको दबाई घाँटीको दबाई टाउको दुख्दा खाने दबाई टमाटर प्याज र मेन थिङ चाहिँ बेल्ला ड्रागन बेल्ला लान्छु किनभने बेल्ला छैन मोमो खाउँ भनेको किमा लगिसकेको छु बेल्ला लगेको छु बेल्ला पाइने बेल्ला छैन त्यो घरमा हो ढकनी धरि छैन इम्प्रोभाइज गरेर बोलाउँथेँ र पनि हेरौँ यहाँ आइपुगेको छु म ल सो बाई द वे गाइस अब म अस्ति त ठुलो लोगे अब यो चाहिँ लानै पर्ने छ मोमोको किमा लगिसकेको छु तर यो लानुपर्ने छ बस यो लानुपर्ने छ अब तपाईँहरूको नयाँ आउने दाजुभाइ दिदीबहिनीहरू यहाँ यो चाहिँ ड्रागन मार्केटमा आउनु सक्नुहुन्छ मोमो मक्टुदेखि लिएर सब कुरो पाउँछ तपाईँलाई एकपल्ट सफर पनि गराइदिन्छु हेर्नुहोस् हो 2 घण्टाको छुट्टीमा चाहिँ म यसरी घुम्छु है ल तपाईँहरू कसरी घुम्छ आइडन न तर म चाहिँ यसरी घुम्छु आज मोमोको भक्लो गरेर गएको छु बनाएर खानुपर्छ है के गर्नु जिन्दगीमा काम त गर्नु पऱ्यो कामको लागि कुछ खाना परेगा बेल्ला चाहिँ पाइनँ मैले बेल्ला चाहिँ पाइनँ अब मैले के चाहिँ गर्नु एकपल्ट दाइनामा हेर्नुहुन्छ बेल्ला पाएको छुइनँ सो गाइस यो कति रहेछ 4960 सेकल भनेपछि 1200 इन्डियाको 1200 बाप रे ल गाइस यस्तै चाहिँ जिन्दगी ल खानु त पर्यो यस्तो त पर्यो सो गाइस फर यो काइन्ड इन्फर्मेसन म के को लागि आएको थिएँ भन्दा मैले 2टा चिज चाहिँ अब घाँटी र यो खोकीको दबाई चाहिँ म घर पुगेर दिएको छु तपाईँहरूलाई र यो चाहिँ मेरो के हो बाँसुरी होइन नि बेल्ला किन्नु पनि पाइनँ कि अपार्टमेन्टमा त्यही चलाएर लिएर आउनु फर्काउँछु बाँकी तपाईँहरू छ यो मोमो खानको लागि मोमो त मक्टु किनेँ होइन पहिला पनि एउटा किनेको अब के भन्नु फेरि किनेँ अन्त बेल्ने त चाहियो इम्प्रोभाइज पनि कति इम्प्रोभाइज बनाउनु होइन त्यसले गर्दा एउटा सानो बेल्ना चाहिँ बेल्ना होइन अरिजिनल बेल्ना पनि होइन यो काठको टुक्रा अपार्टमेन्टमा त्यो लगेर जाँदैछु सो गाइस आई हेभ अलरेडी टोल यु होइन सामान किने घाँटी र खाँसीको र त्यसो घरमा पुगेर देखाउँछु तपाईँहरूलाई यस म यहाँ आएको थिएँ सामान लिएँ टाइम कति बज्यो 6 बज्यो 4 मिनट अझै छ टाइम छ 1 घण्टा 4 मिनट छ मेरोमा अब सब्जी दोकानमा पस्दैछु म सब्जी किन्नु सो गाइस फर यो काइन्ड इन्फर्मेसन 35 को 8वटा मोमो खाएर अलिकति अचार चाहिँ मागेँ होइन अचार मिठो हुन्छ यहाँको लगेर जाँदैछु फर्किँदैछु म अन द वे टु घर 35 को 8वटा मोमो अब भोलि मैले बनाउँदैछु कतिवटा हुँदैछ हेरौँ ल दिस इज टेल सो गाइस यहाँ चाहिँ बस टक्काटक बस चल्छ शुक्रबार बेलुकासम्म त्यसले गर्दा चाहिँ जति पनि डिस्टेन्सबाट कभर गर्न सक्नुहुन्छ यहाँबाट आएर म अझै मेरोमा 1 घण्टा टाइम छ आई हेभ लट अफ टाइम यस 1 घण्टा बसमै पक्रेर जान्छु So I don't want to miss the bus. I don't want to miss a bus. I have to catch the same bus, and I have a lot of time also. So yeah, guys. This is Hagana under the bridge. I'm looking at the bus. Oh, bus talking to 171. फाइनली गाइस फाइनली म आइपुगेँ यो अचार यो मेन थिङ चाहिँ मरिचको धुलो एन्ड गुड यो चाहिँ एकदमै दामी काम गर्छ मैले अस्ति उता अपार्टमेन्टमा ल्याउनु बिर्सेको थिएँ यो मरिच
दिस इज कल मरिच वाट यु कल इन इङ्ग्लिस आई डोन्ट नो मरिच र मरिचको धुलो है त्यो लिएँ मैले अन द अदर ह्यान्ड मोमोको किमा हिजो नै ल्याइरहेको छु देन आफ्टर आई ब्रट दिस स्टिमर पनि लिएर आएको छु मैले डफली बनाउनु लागि भोलि हुन्छ डफली यसको अन्त अदर ह्यान्ड मैले के हो यो आँटा हो देखिरहेको तपाईँहरूले आँटा नदेख्ने त कोही पनि छैन होला 2 घन्टाको छुट्टी चाहिँ म यसले बिताउँछु है गाइस ल ननिक्लिउँ भन्ने भएन यो चाहिँ हो कोटा कलेज हो हेभी हुन्छ यसको भोलि अब भोलि र पर्सि त केटाको दसैँ हुने रहेछ सो गाइस दोज हु आर सफरिङ फ्रम थ्रोट पेन लाइक सुक्खा खोकी यस दिस इज मरिचको धुलो कुटेर खानुहुन्छ कि कस्तो प्रकारले खानुहुन्छ आई डोन्ट नो होइन मरिचको धुलो चाहिँ म तपाईँलाई भन्दैछु र है बिफोर गोइङ टु इन्ड टुडेज ब्लग त्यो मरिच कालो मरिच चियामा हालेर खानुहोस् दुधमा हालेर खानुहोस् हो यो धुलो यसको लागि चाहिँ धुलो बनाएको 5 साइकल इन्डियन स्टोरमा बाहिर हुन्छ लाउ अन्त यो चाहिँ गुँ खोकी च्याट्टै जाति भएन भने फेरि मलाई भन्नुहोस् जाति भएन भनेर ओके गाइस आजको ब्लग यही समाप्त भयो सी यु इन द नेक्स्ट ब्लग त्यो भोलि हुने चाहिँ यसको बर्थडेहरू चाँटा के आएको छ स्टिमर हो 2 घन्टा चाहिँ बिताउँछु तपाईँले कसरी बिताउनुहुन्छ लेट मी नो कि म कमेन्ट बक्स ज्यादा बोल्नु भएन घाँटी खसखस रानु मण्डलको जस्तो भइसक्यो बाई